फेसबुक लाइभमा बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। न त यो नर्मली म लाइभमा आउने बेला होइन, तर केही बेर अगाडि जानकारी गराएको थिएँ एउटा ब्रेकिङ न्युज। यहाँलाई थाहा छ सुशासनका पक्षमा निरन्तर रूपमा हामी जसरी कार्यक्रम फलोअप गर्दै आइरहेका छौँ, जसरी अन द स्पट केही मानिसहरूलाई रङ्गे हात समाउँदा हामी फेसबुक लाइभ गर्दै आएका छौँ, त्यही क्रमलाई निरन्तरता दिन लागेका छौँ। भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा यस्तो कार्यालयका कर्मचारीलाई पैसा लिँदा लिँदै रङ्गे हात समातेको छ, त्यसको जानकारी गराउनको निमित्त यो न्युज लिएर म यहाँहरू समक्ष आएको छु। तपाईँलाई जानकारी गराउन चाहन्छु। डिटेल्स सिधा कुरा जनतासँग कार्यक्रमको भोलिको एपिसोडमा तपाईँले प्राप्त गर्नुहुनेछ। यो त्यही कार्यालय हो जुन कार्यालयमा निरन्तर रूपमा हामीले आफ्नो स्टिङ अपरेसन पनि सञ्चालन गर्दै आएका थियौँ, र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धेरैजनालाई यसमा केरकार समेत गरिसकेको थियो। यसभन्दा अगाडिको घटना यहाँलाई स्मरण गर्न चाहन्छु। एकजना कर्मचारी जो दलालको सेटिङबाट लाइन मिचेर मानिसहरूलाई पैसा लिएर काम गराइदिन्थे, ताहाचलमा रहेको श्रम कार्यालयको का कर्मचारीको विषयमा, जसको मोबाइल उहाँ हामीले हेर्न खोज्दा मोबाइल फालेका थिए तिनले, त्यही कार्यालयका अर्का नायब सुब्बालाई समातिएको छ। नगेन्द्र प्रसाद गौतम जो नायब सुब्बा हुनुहुन्छ श्रम कार्यालय ताहाचल, उहाँ कतार शाखामा काम गर्नुहुन्छ र उहाँले 2,34,000 रुपियाँ लिनुभएको छ। 2,34,000 लिनको लागि उहाँले तिनजनालाई श्रम स्वीकृति गरिदिने मात्र भन्नुभएको छैन, एयरपोर्ट सेटिङ पनि मिलाइदिएर उडाइदिनेसम्मको जिम्मेवारी उहाँलाई लिनुभएको छ। र हामीसँगको प्रारम्भिक कुराकानीमा यो उहाँले मात्र प्राप्त गर्ने रकम होइन, उहाँको भागमा केही रकम आउँछ जस्ता खुलासाहरू यो हामीलाई प्राप्त भएको छ। सम्पूर्ण डिटेल्स भोलि साँझ 8:45 बजे प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँगमा प्रस्तुत हुनेछ। फेरि पनि जानकारी गराउन चाहन्छु, दिस इज द ब्रेकिङ न्युज। नगेन्द्र प्रसाद गौतम जो नायब सुब्बा हुनुहुन्छ श्रम कार्यालय ताचलमा, र अहिले उहाँले एउटा रेस्टुरेन्टमा काठमाडौँको एउटा व्यस्त सहरको एउटा रेस्टुरेन्टमा डिल गर्नुभएको छ, बालाजी एरियाको। म लोकेसन अहिले भन्न गइरहेको छैन, यसको डिटेल म पछि दिउँला, तर बालाजु वरपरको एरियाको हो यो। एउटा सामान्य रेस्टुरेन्टमा बसेर यो डिलिङ हुँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई रङ्गे हात पक्रिएको छ। नायब सुब्बा नगेन्द्र प्रसाद गौतम 2,34,000 घुस लिँदा लिँदै एयरपोर्टसम्मको सेटिङको जिम्मा लिँदा लिँदै रङ्गे हात पक्रिनु भएको छ। बाँकी डिटेल्स भोलि प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँगमा, अहिलेलाई बिदा चाहन्छु। नमस्ते।